guys, welcome back to my channel. I am back with another video. आजको भिडियो चाहिँ के को बारेमा छ भने चाहिँ आज चाहिँ अनबक्सिङ भिडियो हुनेछ. सो आजको भिडियो चाहिँ इन्ट्रेस्टिङ छ, तपाईहरुलाई पनि हेल्प हुनेछ कि तपाईहरुले पनि के मगाउँदा ठीक हुन्छ र के नमगाउँदा ठीक हुन्छ भन्ने कुरोहरु चाहिँ तपाईहरुलाई म यो भिडियो थ्रु तपाईहरुलाई म दिने छु. अनि भिडियो चाहिँ मेरो मिक्स्ड हुनेछ. नाइकाको, फ्लिपकार्टको र मिसोको छ है, तीनटाबाट मैले मगाएको छु. अनि त्यो चाहिँ कस्तो खालको हुनेछ नि तपाईहरुलाई यादै छ सामानहरु चाहिँ प्रोडक्ट्सहरु चाहिँ आज सँगै मगाएको छ भने आज एउटा भोलि एउटा हो यसरी आउँछ. अनि कुनै एउटा पर्टिकुलर डेटमा सबै सामान आउँदैन. अनि डेट अघि पछि भएकोले गर्दाखेरि चाहिँ मैले त्यही प्रकारको आज एउटा मगाएँ, आज मैले एउटा अनबक्सिङ गरेँ, भोलि अब यसरी मिक्स गरेर बनाएको छु. तर तपाईहरुलाई त्यो भिडियो हेल्प हुनेछ किनभने चाहिँ सामानहरु चाहिँ हामीले रिटर्न पनि गर्नुहुन्छ. कतिवटा ड्यामेज सामान आएको हुन्छ अनि कतिवटा सामान चाहिँ फेरि मिलेको हुँदैन, साइजको इस्यु हुन्छ र चाहिँ त्यो हामीले अनबक्स गरिहाल्नु पर्ने हुन्छ है. एकैचोटी गर्दाखेरि चाहिँ ढिलो हुन्छ है, रिटर्नको फेरि डेट निक्लिन्छ. त्यो भएर मैले चाहिँ त्यो अघि पछि गरेको छु. तर भिडियो एकदमै राम्रो छ, तपाईले हेर्नुस् होला. तपाईहरुलाई पनि प्राइसको आइडिया है, प्राइस प्रोडक्टको आइडिया मिल्नेछ. अनि यदि तपाईहरुलाई पनि मन पर्यो भने सबै तपाईहरुले मगाउन सक्नुहुन्छ. अनि त्यसको प्राइस पनि म साइडमा राखिदिन्छु होला. होप तपाईलाई यो भिडियो हेल्पफुल हुनेछ. सो किप वाचिङ. र यो चाहिँ मेरो नाइकाबाट र मिसोबाट आएको हो. अनि म यसलाई अनबक्स गर्नु गइरहेको छु. अनि यो नाइकाबाट आएको चाहिँ सायद मेरो विचारमा चाहिँ यो स्किन केयरै हुनुपर्ने, किनभने म नाइकाबाट चाहिँ प्राय स्किन केयरहरू मेकअपको सामानहरू चाहिँ नाइकाबाट मगाउँछु. अनि त्यहाँ चाहिँ जेन्युन प्रडक्टहरू आउँछ. र अनि नाइकाको चाहिँ मलाई एउटा कुरा चाहिँ के भन्छ भने प्याकेजिङ एकदमै राम्रो हुन्छ कि सानो सामानलाई पनि मजाले प्याकिङ गरेर ऱ्याप गरेर है, साइडमा कार्टुनको यो यसरी झुस जस्तो हालेर चाहिँ उहाँले प्याकिङ गरेर पठाउनुहुन्छ है. अनि यो चाहिँ मलाई पनि याद छैन, तर यो के हो, यो चाहिँ रहेछ है मेरो फेस सपबाट आएको रहेछ. यो चाहिँ मेरो मोइस्चराइजर हो. अनि एकदमै राम्रो छ है. यो अलिकति एक्सपेन्सिभ छ तर एकदम राम्रो छ यसको काम चाहिँ है. अनि यो चाहिँ हो तपाईको व्हाइट सिडको. अनि यो चाहिँ हाइड्रेसन हो, स्किनलाई एकदम हाइड्रेट राख्छ यसले है. अनि यो ठुलो बोतलमा पनि आउँछ अनि यसको यो मिडियम हो. अनि सानो बोतलमा पनि आउँछ. यसलाई चाहिँ तपाईको 750 हो, तर मैले यो 650 समथिङमा किनेको. अनि अर्को नेक्स्ट चाहिँ छ यो मेरो मिसोबाट आएको. अनि यसलाई पनि म अनबक्स गर्नु गइरहेको छु. तपाईले देख्न सक्नुहुन्छ मिसोको चाहिँ पहिला प्लास्टिक यस्तो आउँछ है. अनि त्यहाँभित्र चाहिँ यसरी कार्टुनको सानो अब सामान अनुसारको बक्स आउँछ. अनि तपाईले यहाँ साइडमा यस्तो सेलो टेप लगाइदिएको हुन्छ, त्यो तपाईले खोल्नुपर्ने हुन्छ. मिसोको पनि प्याकेजिङ भन्नुपर्दा त्यति साह्रो नराम्रो छैन, नट ब्याड है, राम्रै छ. त्यस्तो सामानहरू ड्यामेज हुने खालको प्याकेजिङ हुँदैन, राम्रै छ. अनि यो पनि के हो मलाई याद छैन किनभने धेरै दिन भयो. अनि मलाई प्रायः सामान के मगाएको हुन्छु मलाई त्यो याद हुँदैन. तर यसरी खोल्दै जाँदाखेरि चाहिँ यो सायद यो मेरो स्कुटीको लागि मगाएको रहेछु मैले. लास्ट टाइम पनि मैले मगाएको थिएँ तर त्यो स्कुटीकोमा गएन, त्यो बाइकको रहेछ है. अनि त्यो मैले राखिरहेको छु. त्यो चाहिँ स्टिल बर्डको थियो, ब्रान्डकै थियो. यो चाहिँ अलिकति लोकल हो, यसको ब्रान्ड केही छैन तर पनि यो राम्रै होला. अनि यो चाहिँ तपाईको मेरो फोनलाई होल्ड गर्ने लागि यो चाहिँ एउटा मैले यसको लागि लिएको. स्कुटीको साइडमा ह्यान्डलमा लाएर चाहिँ यस्तो मोटो ब्लगहरू कोही बेला है फोनहरू लाएर गर्ने इच्छा लाग्यो. अनि यो चाहिँ ग्रिपको लागि त्यो म स्ट्यान्डको साइडमा लाउनुपर्छ है, जसमा चाहिँ मोबाइलहरू है तपाईको स्क्रैच नहोस् भनेर यो रबरको ग्रिप दिएको हुन्छ. अनि यो मेन्यु जुन चाहिँ हामीले बादमा पढ्नेछौँ. अनि यो चाहिँ हो फेरि मेरो फ्लिपकार्टबाट आएको सामान है. यसमा पनि के छ मलाई याद छैन, हामी सँगै अनबक्स गरेर हेर्नेछौँ यहाँभित्र के छ है. अनि यो पनि प्याकेजिङ राम्रै छ. फ्लिपकार्टको पनि मलाई त्यस्तो नराम्रो लाग्दैन है. अनि यो फ्लिपकार्टको पनि तपाईँले नाइकाको जस्तै नै प्रकारले यसरी प्याकेजिङ गरेर पठाएको हुन्छ है. अनि यो चाहिँ ब्युटी प्रडक्ट्स रहेछ, मेरो स्किन केयर भनौँ न. अनि यो चाहिँ मेरो फेस सेरम रहेछ. अनि यो चाहिँ नाइसिनामाइड 10% नाइसिनामाइड फेस सेरम रहेछ. अनि यो चाहिँ ल्याक्टोक्यालामाइनको है. अनि यो चाहिँ मैले एकदमै फर्स्ट टाइम मैले युज गर्दैछु. यसको रिभ्यू मैले त्यस्तो बेसी हेरिनँ तर पनि ल्याक्टोक्यालामाइन भन्नाले चाहिँ राम्रै नै ब्रान्ड हो जस्तो लाग्छ र मैले चाहिँ मगाएँ. अब लेट्स सी यसको के छ रिभ्यू, कस्तो प्रकारले रिजल्ट यसले दिनेछ. अनि यसको चाहिँ यो लाएर चाहिँ है यसले पम्प गरेर निकालेर चाहिँ यहाँबाट चाहिँ अनि यसरी मैले ट्राई गर्दै थिएँ कस्तो छ यसको भनेर है. टेक्सचर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै लाइट
राम्रो है साइनी ग्लोसी आइहाल्यो है स्किनमा। होप यसले फेसमा पनि त्यस्तै रिजल्ट दिन्छ होला है। मन पर्यो मलाई यो नासेनेमाइडको। अनि यो चाहिँ अर्को छ मेरो मिसोबाट मगाएको मेरो छोरीको लागि नाइट ड्रेस। यो चाहिँ मलाई याद छ किनभने लुगा चाहिँ अगाडि नै याद भइहाल्छ, मैले बेसी लुगा मगाउँदिनँ। अनि यो चाहिँ मलाई त्यही नानीकै सुट हो भनेर चाहिँ याद भइहाल्यो। यो चाहिँ मेरो नानीको लागि चाहिँ वुलन सेट हो। यो चाहिँ कस्तो आएको छ अनि एकदमै मलाई चाहिँ यसको रिभ्यूहरू पनि मन परेको थियो। अनि एकदम राम्रो रहेछ है, यसको क्वालिटी पनि राम्रो रहेछ, यसको डिजाइन एकदम कलरहरू कम्बिनेसनहरू सबै मन पर्यो। अलिकति पातला रहेछ, त्यस्तो मोटो होइन है। उसको मैले सोचेको जस्तो मोटो चाहिँ होइन रहेछ, ठिकै छ उसलाई है, त्यस्तो मोटो पनि लाउनु मन गर्दैन। अनि यो चाहिँ मेरो छोरीको लागि, यो चाहिँ 7 to 8 इयर्सको मैले मगाएको थिएँ, तर अलिकति ठुलो फ्री साइज नै आएछ। हेरौँ उसलाई लाएर, अनि उसले लगाए पनि अनि लाएर एकदमै राम्रो पनि देख्यो है। अलिक ब्यागी टाइपको भयो, ठिकै छ, बढ्दाखेरि उसलाई ठिकै पनि हुन्छ नेक्स्ट इयर है। अनि उसलाई राम्रो पनि देख्यो। अनि यो पनि मेरो मिसोबाट आएको छ। यसमा चाहिँ मलाई जहाँसम्म लाग्दैछ मैले सुज लोफर मगाएको थिएँ, सायद त्यो हुनुपर्ने, किनभने यो ठुलो बक्सलाई चाहिँ अलिकति मैले यसलाई ठिमाउनु सकेँ। यसलाई पनि हामी अनबक्स गरेर हेर्ने। अनि यसलाई चाहिँ यहाँबाट साइडबाट यसरी खोल्नुपर्ने हुन्छ। अनि तपाईँले देख्न सक्नुहुन्छ मैले यसलाई खोलिसकेँ। अब भित्रको कार्टुन खोलेर हेर्दा चाहिँ ब्ल्याक कलरको लोफर रहेछ, मैले राइट गेस गरेछु। अनि यो चाहिँ मलाई एकदमै मन परेको छ, किनभने यो चाहिँ जेमा पनि जान्छ क्या। अनि यस्तो चाहिँ मेरोमा प्रायः छैन र चाहिँ मलाई मन परिरहेको थियो। तर अफसोस कि बात यो साइज ठुलो पठाइदिएछ है। मलाई 38 लाग्छ, 39 कि 40 हो यो पठाइदिएछ। तर मलाई चाहिँ मन चाहिँ पर्यो, तर यो साइज अलिकति भएन। अब यसलाई म रिटर्न गर्छु। अनि यो नेक्स्ट मेरो फ्लिपकार्टबाटै छ। अनि फ्रेजाइल भनेपछि त यो सबै फुट्ने या लिकेज हुने सामान हुनुपर्ने। अनि यसलाई चाहिँ हामी खोल्दैछौँ, सायद यो स्किन केयरै हुनुपर्ने है। अनि यसलाई पनि हामीले खोल्नेछ। अनि यो चाहिँ रहेछ मेरो, मैले यहाँ साइडबाट हेर्दा याद पाइहालेँ, यो चाहिँ हो मेरो सनस्क्रिन है। सनस्क्रिन चाहिँ म न्युट्रिजिनाको लाउँछु, तर यो चाहिँ मेरो हस्बेन्डको लागि मगाइदिएको। अनि उहाँलाई पनि सनस्क्रिन चाहिँ यो राम्रो सुट गर्यो भनेर चाहिँ उहाँलाई मगाइदिएको छु। अनि यसको प्राइस चाहिँ तपाईँलाई मैले साइटमा राखिदिएको छु, सबै प्राइसहरू तपाईँले हेर्नु चेक गर्नु सक्नुहुनेछ, सबै प्रडक्ट्सको प्राइसहरू। अनि यो एकदमै राम्रोसँगले सेलोटेप चाहिँ मजाले मुनिसम्म लगाइदिएको रहेछ, खोल्नु सजिलो छैन, अनि लिकेज हुनु पनि सजिलो छैन है। अनि कतिवटा सामान चाहिँ यसरी नै पठाउँछ र पनि कतिवटा चाहिँ फुटेर ड्यामेज भएर आउँछ, त्यो चाहिँ हामी रिटर्न गर्नु मिल्छ है। अनि यो चाहिँ एकदमै राम्रोसँगले राम्रो लाग्छ है यो सनस्क्रिन। अनि यो चाहिँ मेरो हस्बेन्डलाई पनि सुट गर्छ र चाहिँ यो मगाइदिएको। अनि यसको टेक्सचरहरू पहिला जस्तो छ कि छैन भनेर चाहिँ म चेक गर्दैछु। अनि मेरो यो साइडमा यसरी रब गरेर हेर्दाखेरि चाहिँ यसको सबै राम्रै रहेछ है। त्यो पहिलाको जुन चाहिँ युज गर्थ्यो ल्याक्मीको त्यही खालको रहेछ। अनि यहाँनिर छ मिसो, फ्लिपकार्टबाट मेरो सामानहरू। अनि यो चाहिँ पहिला मिसोबाट आएको सामानलाई म अनबक्स गर्नेछु। अनि यो चाहिँ मलाई यहाँ चाहिँ बाहिरैबाट देखिरहेको थियो। यो चाहिँ मैले बेल्ट मगाएको थिएँ। अनि यो बेल्ट चाहिँ मलाई कोही बेला स्कर्टहरूमा लाउनु है, ब्लेजर्सको बाहिर लाउनु लागि मगाएको थिएँ। अनि यहाँनिर मेरो कुपन पनि रहेछ, तर के को यो मैले फ्यालिदिएँ। यो बेल्ट त्यस्तो तपाईँको हेभी खालको बेल्ट होइन, यो लाइटै छ है। यसको लेदरहरू त्यो खास लेदर जेन्युन लेदर चाहिँ होइन, तर पनि यसो तपाईँहरूलाई कोही बेला चेन्ज लाउनु चाहिँ मिल्छ। अनि स्कर्टहरूमा ब्लेजर्सहरूमा पनि तपाईँको राम्रो देख्छ यो बेल्टहरू मिलाएर स्टाइलिङ गरेर लाउनु भयो भने होइन। अनि यो एकदम प्राइस पनि राम्रो थियो, सस्तोमा थियो र मैले दुईटै कम्बोमा ल्याएँ है। ब्ल्याक एन्ड ब्राउन छ। अनि म यो बेल्ट चाहिँ हेरौँ कुन ड्रेसमा युज गर्छु, अनि प्यान्टमा पनि युज गर्दा मिल्छ है। अनि यो बेल्टको चाहिँ क्वालिटी चाहिँ त्यस्तो खासै चाहिँ छैन है, तर राम्रै छ। अनि नेक्स्ट चाहिँ छ मेरो यो सामान है। यो चाहिँ केबाट हो भन्दाखेरि चाहिँ मिसोबाट हो। अनि यसको चाहिँ बाहिर मिसोको केही पनि छैन रहेछ, तर यो मिसोबाट हो। मैले किनभने ब्रिउको लागि मलाई याद छ यो बक्सहरू चाहिँ म प्रायः चिनिहाल्छु बाहिरबाट चाहिँ, मिसोको चाहिँ बक्सबाट चिनेँ मैले। अनि यो चाहिँ हो सुज हो। अनि यो चाहिँ ब्रिउको लागि मैले सुज मगाइदिएको थिएँ। अनि उसको चाहिँ एकदमै ड्रेसहरू सबै कलरको मिक्स भएर चाहिँ मैले यो सुज पनि एकदम मल्टी कलरको रहेछ र मैले ग्रिन, पिङ्क, येलो सबै देखेर त्यसमा सबैमा जान्छ भनेर यो मगाइदिएँ। अनि यो चाहिँ पुरा साइनीमा स्पार्कल खालको टाइपको रहेछ, मन पर्यो। अनि यो नेक्स्ट छ मेरो फ्लिपकार्टबाट, यो चाहिँ बेडसिट हो। एकदमै मलाई चाहिँ यसलाई खोल्नु पुरा मन परिरहेको छ है। लास्ट टाइम मैले मिसोबाट 2-3वटा बेडसिट मगाएँ। अनि एकदम डिजाइनहरू प्रिन्टहरू राम्रो थियो, तर त्यसको क्वालिटी त्यस्तो राम्रो थिएन, कटनमा थिएन। अनि मलाई चाहिँ बेडसिटहरू चाहिँ कटनै मनपर्छ। अनि यो चाहिँ कटनमै रहेछ है, यति मन पर्यो यो बेडसिटको मटेरियल देखेर अनि यसको डिजाइन देखेर सबै कुरामा राम्रो रहेछ। अनि यो बेडसिट चाहिँ मैले
जस्तो पिक्चरमा देखेको थिएँ त्यस्तै रहेछ अनि मलाई एकदमै मन पर्यो। अनि यसको पिलो कभर चाहिँ त्यस्तो खास मन परेन, कलर कम्बिनेसन त्यस्तो भएर हो कि या वाइटमा यस्तो भएर हो मलाई त्यति मन परेन। तर यसको बेडसिट चाहिँ एकदमै मन पर्यो, ग्रिनमा हल्का खालको वाइटले र ब्लूले तपाईँलाई डिजाइन प्रिन्ट दिएको छ, मजाको दिएको छ। अनि यो क्वालिटी पनि एकदमै राम्रो छ, मटेरियल पनि यसको राम्रो छ अनि यो सस्तो पनि यो किन्नु सक्नुहुन्छ तपाईँले घरमा यदि बेडसिटहरू किन्नु चाहनुहुन्छ भने। अनि यो चाहिँ आएको छ फेरि फ्लिपकार्टबाट है, यो पनि एकदमै टुट्ने फुट्ने सामानै हुनुपर्ने। अनि यो चाहिँ रहेछ मेरो कन्डिसनर अनि यो चाहिँ म ट्रेस्मीको लाउँदैछु अनि एकदमै राम्रो लागेर चाहिँ मैले अनलाइनबाट पनि मगाउने ट्राई गरेँ। यो पालि चाहिँ फ्लिपकार्टमा मजाको अफर लागेको थियो र मैले यो मगाएँ है। यो चाहिँ एकदम राम्रो छ कन्डिसनर। मैले स्याम्पू पनि हेर्दैछु, स्याम्पू चाहिँ पाइनँ अनि यो पनि मलाई एकदमै राम्रो लाग्यो, तर यो चाहिँ अगाडि लिकेज भइरहेको रहेछ, त्यो छैन। अनि यहाँ नेक्स्ट छ मेरो मिसोबाट चाहिँ मैले 2टा स्लिपर मगाएको छु है। यो स्लिपर चाहिँ एउटा पिङ्क एउटा चाहिँ ब्ल्याकमा छ अनि यो चाहिँ एकदम लाइट छ। यो म वासरुमको लागि र किचनको लागि कोही बेला लाउनु लागि मैले मगाएको अनि एकदम दाम अनुसारकै रहेछ। यो चाहिँ यस्तो लाइट रहेछ है अनि सस्तो पनि हो। यो स्लिपरको दाम पनि म तपाईँलाई साइडमा राखिदिन्छु। अनि यो चाहिँ त्यस्तो मजाको हेभी खालको पनि छैन रहेछ, एकदम लाइट रहेछ, हल्का रहेछ, ठिकै छ, रुममा लाउनु लागि ठिकै छ। अनि मैले लाएर ट्राई पनि गरेको थिएँ, पिङ्क कलर मेरो फेभरेट हो अनि पिङ्क कलर। होप गाइज तपाईँले मेरो भिडियो हेर्नु होला। इफ तपाईँलाई मन पर्यो भने यो मैले अघि मगाएको सामानमा कुनै तपाईँलाई मन पर्यो भने तपाईँले पनि मगाउनु सक्नुहुन्छ। प्राइस तपाईँलाई एकदमै मैले लेखिदिएको छु है प्राइस, अनि यसको रिभ्यू तपाईँले पाउनु सक्नुहुनेछ। सो तपाईँले पनि मगाउनु सक्नुहुनेछ। अनि अझै मात्रामा यस्तो भिडियो अनबक्सिङ भिडियो चाहनुहुन्छ भने प्लिज कमेन्ट गरेर भनिदिनुहोस् होला है। सो थ्याङ्क यू फर वाचिङ, बाई बाई।